पछिल्लो जनगणना अनुसार नेपालका विभिन्न जात, धर्म र भाषाभाषीको तथ्याङ्क सार्वजनिक। हिन्दूको संख्या 81% भन्दा बढी, क्रिस्चियनको संख्या झण्डै 2%। बढ्दो गर्मीका कारण तराई मधेसका जिल्लामा जनजीवन प्रभावित, स्वास्थ्यमा समस्या हुन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकको सुझाव। नेतृत्वको कार्यशैलीलाई लिएर काङ्ग्रेसभित्र भइरहेका गतिविधिप्रति सभापति देउबाको आपत्ति, दोष दिएर पार्टी बलियो हुन नसक्ने टिप्पणी। भारतको ओडिसामा यात्रुवाहक रेल आपसमा ठोकिँदा ज्यान गुमाउनेको संख्या 290 नाघ्यो, 900 भन्दा बढी घाइते। र T20 अन्तर्राष्ट्रिय क्रिकेट महिला सिरिजको चौथो खेलमा नेपाल मलेसियासँग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। राष्ट्रिय तथ्याङ्क कार्यालयले पछिल्लो जनगणना अनुसार हाल नेपालमा कायम भएका विभिन्न जात, धर्म तथा भाषाभाषीको तथ्याङ्क सार्वजनिक गरेको छ। सो तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 मध्ये 2,36,77,744 जनाले हिन्दू धर्म मान्ने गरेका छन्, जुन कुल जनसङ्ख्याको 81.19% हो। त्यसै गरी बौद्ध धर्मावलम्बीको संख्या 23,93,549 छ, जुन कुल जनसङ्ख्याको 8.21% हो। यसअघि 2068 को जनगणनामा सो धर्म मान्नेहरूको संख्या 9% थियो। यस्तै इस्लाम धर्म मान्नेहरूको संख्यामा सामान्य वृद्धि भएको छ। 2068 को जनगणनामा 4.4% रहेको सो जनसङ्ख्या यसपटक 5.21% ले वृद्धि हुँदै 14,83,066 पुगेको छ। यस्तै क्रिस्चियन धर्म मान्नेहरूको संख्या 1.4% बढेर 1.76% पुगेको छ, जस अनुसार 5,12,313 जनाले सो धर्म मान्ने गर्दछन्। तथ्याङ्क अनुसार नेपालमा 10 वटा धर्म मान्ने मानिसहरू बसोबास गर्दछन्। यस्तै तथ्याङ्क कार्यालयका अनुसार नेपालमा 145 जातिको बसोबास रहेको पाइएको छ। जनगणना अनुसार क्षेत्रीय जातिको बाहुल्यता देखिएको छ, जस अनुसार 47,96,995 जना छन्। यो कुल जनसङ्ख्याको 16.45% हो। यस्तै क्षेत्रीपछि ब्राह्मण जातिको संख्या 32,92,373 छ। यो कुल जनसङ्ख्याको 11.29% हो। यो जनसङ्ख्या यसअघिको जनगणनामा 12.18% कायम भएको थियो। त्यस्तै मगर जातिको संख्या 20,13,498 जना छ। थारू जातिको संख्या 18,71,124 जना कायम भएको छ, जुन अघिल्लो पटकको जनगणनामा 17,39,470 थियो। तामाङ जातिको संख्या 16,39,866 छ। यो कुल जनसङ्ख्याको 5.62% हो। यो संख्या अघिल्लो पटकको जनगणनामा 5.81% थियो। राई जातिको संख्या 6,40,674 पुगेको छ। यो जम्मा प्रतिशतको 2.2% हो। यसअघि सो जातिको संख्या प्रतिशतका आधारमा 2.34% थियो। नेपालमा निकै कम संख्यामा रहेको राउटे जातिको संख्या यसपटक 566 जना छ। सबैभन्दा कम नुराङ जातिको जनसङ्ख्या 36 मात्र रहेको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। हाल नेपालमा 121 भाषा प्रयोगमा रहेको पाइएको छ, जस अनुसार जम्मा जनसङ्ख्या मध्ये नेपाली भाषीको संख्या सर्वाधिक 1,34,82,904 छ। यो जम्मा जनसङ्ख्याको 46.23% हो। यो अघिल्लो पटकको जनगणनामा 44.64% थियो। त्यसै गरी मैथली भाषीको संख्या 2,67,621 छ। यस्तै हिन्दी भाषा प्रयोग गर्ने नेपालीको संख्या 2,23,106 छ। अङ्ग्रेजी भाषी नेपालीको संख्या 1,02,561 हुँदा थारू भाषीको जनसङ्ख्या 89,606 छ। नेपाल भाषा अर्थात् नेवारी भाषा प्रयोग गर्ने नेपालीको संख्या 32,604 मा झरेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। तराई मधेसका जिल्लामा बढ्दो उच्च तापक्रमसँगै जनजीवन प्रभावित भएका छन्। कतिपय जिल्लामा विद्यालय बन्द समेत गरिएका छन्। गर्मी बढ्दै जाँदा लू लाग्ने सम्भावना भएकाले सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। जल तथा मौसम विभागका अनुसार ती क्षेत्रमा तापक्रम 40 डिग्री भन्दा माथि पुग्ने विभागको अनुमान छ। गर्मीबाट बालबालिका, वृद्ध र दीर्घ रोगीहरूमा बढी समस्या हुन सक्ने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। हाम्रोतिर एकदम गर्मी छ। स्कुल जाने बेलामा पनि गर्मी, घर बस्ने बेलामा पनि गर्मी, पानी पनि नपर्ने,
24 घण्टा नुहाउँदै बस्ने, अरू केही काम जो छैन। रूपन्देहीको तिलोत्तमा नगरपालिका 5 स्थित मणिग्रामका 10 वर्षीय बालक आरोन तिवारीले अनुभव गरे जस्तै पछिल्लो साता तराई क्षेत्रमा गर्मी निरन्तर उकालो लाग्दा जनजीवन प्रभावित भएका छन्। सो क्षेत्रमा 40 डिग्रीको आसपास तापक्रम पुगेसँगै गर्मीले जनजीवन प्रभावित बनेको तिलोत्तमा 9 मंगलापुरका 42 वर्षीय राजु सेवा बताउँछन्। गर्मी अहिले यति साह्रो बढिरहेछ, यो गर्मी मलाई जीवनमा घमौरा भन्ने आएन। अहिलेको साल यस्तो घमौरा आछ, मलाई हेर्नुहोस्, यस्तो पानी परेन, यस्तो खडेरी लायो भने त मान्छेलाई त खै त बाँच्ला जस्तो त लागेन मलाई यति गर्मीले। अनि स्कुलहरू पनि कुनै छुट्टी दिएछ, त्यो त ठिकै छ, यो गर्मीमा कुनैमा दिएछैन। धेरै गाह्रो छ अहिले यो गर्मीले गर्दा। तातो हावाका कारण बर्दियामा समेत जनजीवन प्रभावित बनेको छ। गर्मीयाम सुरु भए यता जिल्लाका अस्पतालमा झाडा पखाला, ज्वरो र टाउको दुख्ने बिरामीको संख्या समेत बढ्दै गएको छ। गर्मीका कारण जिल्लामा सबैभन्दा धेरै झाडा पखालाका बिरामी भेटिएको बर्दिया अस्पतालले जनाएको छ। यता मध्य प्रदेशका 8वटै जिल्लाको सरदर तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि छ। मध्याह 12 बजेदेखि अपराह्न 4 बजेसम्मको अवधिमा 41 देखि 42 डिग्री सेल्सियससम्म पुग्ने तापक्रमले शहरी क्षेत्रमा मानिसहरूको चहल पहल पातलिएको छ। बजारमा बिहान र साँझ मात्र मानिसहरूका भिड हुने गरेको छ। लगातारको अत्यधिक गर्मीका कारण बालबालिकामा हुन सक्ने स्वास्थ्य समस्यालाई ध्यान दिँदै मधेसका सबै विद्यालय आगामी शुक्रबारसम्मका लागि बन्द गरिएको छ। उधुम गर्मी भइरहेका बेला विद्युत पनि छिनछिनमै आउने जाने गरेकाले पनि जनजीवन थप कष्टकर बनाएको छ, जसका कारण एसी तथा फ्यान समेत चलाउन समस्या परेको छ। सप्तरीको राजविराज स्थित एक शिक्षिका सुमित्रा देवी दास भन्छन्, बच्चाहरू धेरै गर्मीबाट प्रभावित भइराखेको थियो अनि हाम्रो राजविराज नगरपालिकाले यो अवस्था हेरेर बच्चाहरू बिरामी भएको हुनाले उहाँहरू चाहिँ 5 दिनको बिदा पनि दिइसक्नु भएको छ। अहिले भर्खरै अब यो गर्मी यस्तै रह्यो भने अझै चाहिँ बिदा चाहिँ बढाउन सकिन्छ विद्यालयहरूमा। गर्मी बढेसँगै स्वास्थ्यमा हुने एउटा प्रतिकूल अवस्थालाई लू लाग्नु भनिन्छ, जसलाई अंग्रेजीमा हिट स्ट्रोक भनिन्छ। शरीरको तापक्रम 105 डिग्री फरेनहाइट वा 40 डिग्री सेल्सियस भन्दा बढी भई दिमागले काम गर्न नसक्ने अवस्था नै लू हो। चर्को गर्मीको समयमा हिँड्दा वा कुनै प्रकारको चलायमान गतिविधि गर्दा तातो हावा तथा घामको असरले मुर्छा पर्ने वा बेहोस हुने हुन्छ। लू भएमा शरीरमा तापक्रमको सन्तुलन बिग्रन्छ। गर्मीका कारण लगातार शरीरबाट पसिना आउने र शरीरमा पानी तथा नुनको कमी हुने हुन्छ, जसबाट मानिसमा पोटासियम र सोडियमको कमी भई शरीर कमजोर हुने, ढल्ने, छटपटाउने, मासुहरू बाउडिने लगायतका समस्या हुन्छन्। यस्तो अवस्थामा व्यक्तिको ज्यान जाने जोखिम अत्यधिक हुने चिकित्सकहरू बताउँछन्। प्रादेशिक अस्पताल जनकपुरका फिजिशियन डाक्टर दिग्विजय ठाकुर भन्छन्, तिनीहरूसँग टेम्परेचरलाई कन्ट्रोल गर्ने सीमित क्यापेसिटी हुन्छ र तिनीहरूमा हिट स्ट्रोक हुने चान्स धेरै हाई हुन्छन्। हिट स्ट्रोक भएपछि उसको बडी सिस्टमले काम गर्न बिस्तारै छोड्छन्। हस्पिटलमा यदि हिट स्ट्रोक भएर बिरामी एडमिसनमा आएको छ भने मोर्टालिटी डेफिनेटली धेरै हाई छ। स्टडीहरूले त 60% सम्म मोर्टालिटी छ भनेको 100 जना यदि हिट स्ट्रोक लिएर होस्पिटलमै एडमिट हुनु परेको अवस्था आएको छ भने 40 देखि 60 जनामा मोर्टालिटी हुन सक्छ। लू भएको समयमा शरीर तातो भए पनि हात गोडा चिसो हुन्छ, रोगीलाई टाउको दुख्छ, ओठ, आँखा तथा मुख सुक्खा हुने, चिडचिडापन र थकान महसुस हुने, ज्वरो आउने, पसिना आउन बन्द हुने, लामो समय पिसाब नहुने, टाउको एवं पेट दुख्ने, आँखामा जलन हुने, लगातार उल्टी हुने वा पखरा लाग्ने, मुटुको धड्कन तेज हुने लगायतका लक्षण देखा पर्छन्। यस्तो अवस्थामा विशेष सावधानी कसले अपनाउने त? डाक्टर ठाकुर भन्छन्, धेरै लामो समयसम्म घाममा काम गर्नु हुँदैन, बस्नु हुँदैन। त्यसलाई चाहिँ हामी डिफ्रेन्ट किसिमले एभोइड गर्न सक्छौँ। या त सेडमा काम गर्न सक्छौँ, स्किन प्रोटेक्सनहरू गर्न सक्छौँ, सनस्क्रिन सब लगाउन सक्छौँ, अम्ब्रेलाको युज गर्न सक्छौँ। त्यसपछि ब्रिदेबल क्लथहरू हुन्छ, लङ स्लिभ भएका कपडाहरू हामीले लगाउन सक्छौँ। हामीले इन्फेक्टेड फुडहरू, सडेको गलेको खानाहरू या बासी खानाहरू खाने कोसिस गर्यो भने फुड पोइजनिङ हुन्छ। फुड पोइजनिङ भएर हाम्रो स्वास्थ्यमा समस्या हुन्छ, हामीलाई डायरिया हुन सक्छ, डिसेन्ट्री हुन सक्छ, हेपाटाइटिस हुन सक्छ। पछिल्लो एक सातादेखि तराई क्षेत्रमा बढेको गर्मी तत्काल घट्ने सम्भावना भने देखिएको छैन। मनसुन सुरु हुन समय लाग्ने तथा प्री मनसुनको अवधि समेत करिब अन्त्य भएकाले तराई क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने मौसम विज्ञान विभाग अन्तर्गतका मौसमविद गोविन्द झा बताउँछन्। यो क्रम चाहिँ आगामी 4-5 दिनसम्मको हामीले हिजो बुलेटिनमा पनि लेखेका थियौँ 5 दिनसम्मलाई होइन, फेरि पनि त्यस्तो स्थिति जारी रह्यो अथवा अर्को बुलेटिन जारी पर्ने स्थिति आयो भने हामी फेरि जारी गरेर त्यही अनुसार बुलेटिन निकाल्छौँ। अहिलेको मौसमी अवस्थाहरू हेर्दाखेरि यो 3-4 दिनसम्मको चाहिँ पानी पर्ने बदली लाग्ने अवस्थामा छैन। विशेष गरी मध्याहदेखि अपराह्नको समयमा उच्च तापक्रमको तातो हावा बहने हुँदा सो समयमा स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने चिकित्सक बताउँछन्। साथै शरीरमा गर्मीकै कारण असहज महसुस भएमा उपचारका लागि अघि बढ्नुपर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि जनकपुरबाट अजित तिवारी, रूपन्देहीबाट सञ्जु पौडेल र बर्दियाबाट कमल पन्थीको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेतृत्वलाई दोष लगाएर पार्टी बलियो नहुने भन्दै सङ्गठन विस्तारमा लाग्न निर्देशन दिनुभएको छ। काङ्ग्रेस जिल्ला कार्य समिति ललितपुरको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै देउवाले अहिलेको अवस्थामा पार्टीलाई मजबुत बनाउनुपर्ने धारणा राख्नुभयो। नेतृत्वको कार्यशैलीलाई लिएर पार्टीभित्र आलोचना बढिरहेका बेला सभापति देउवाले सार्वजनिक रूपमा अभिव्यक्ति मार्फत नेतृत्वलाई दोष नदिन आग्रह गर्नुभएको हो। अहिले गाली गरेर के हुनेवाला छैन, विरोध गरेर पार्टी बन्नेवाला छैन। पार्टी बनाउनलाई जनताको काम त जनसम्पर्कै हो, जनतासँग जानुपर्छ। जनतामा जाने गाली गरेर कहाँ पार्टी अर्को पनि जान्छ नि भोलि। अर्को गयो भने के हुने नि, लडाइँ गर्ने त्यसमै हुँदो रहेछ। अहिलेको बेला के हो भने पार्टीलाई मजबुत बनाउने हो। मैले त के हो त सबैलाई पार्टी बनाइहालेँ, भोलिका दिनमा पार्टीले अझ बलियो बनाउनु छ। मैले सहयोग गर्ने हो, अब म पार्टीसँग हुनेवाला होइन। अब त्यस कारण चाहिँ अबको बेला कामहरू गर्नु पर्यो, एकअर्कालाई विरोध गरेर पार्टी बलियो हुँदैन। देउवाले सभापतिमा आफ्नो कार्यकाल अन्तिम भएको भन्दै अबको जिम्मेवारी लिनेहरूले पार्टीलाई कमजोर बनाउन खोजेको टिप्पणी समेत गर्नुभयो। संस्थापन इतर पक्षका नेताहरूले सभापति देउवाका कारण पार्टी कमजोर भएको भन्दै सचिन आग्रह गर्दै आएका छन्। यसैबीच पछिल्लो समय कङ्ग्रेसमा बढ्दो मनमुटावका कारण संस्थापन इतर पक्षले पार्टीको रूपान्तरण अभियानलाई तीव्र बनाएको छ। 14औं महाधिवेशनपछि सभापति शेरबहादुर देउवाले पार्टीमा एकलौटी गरेको र व्यतिथिको चाङ लगाएको भन्दै जनकपुरबाट सुरु भएको प्रदेशस्तरीय भेला आज पोखरामा सम्पन्न भएको छ। इतर पक्षका नेता गुरुराज घिमिरेले पार्टी शुद्धिकरणका लागि गरिएको भेलालाई परम्परागत गुट भन्न नमिल्ने तर्क गर्दै आउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशन भएको 1.5 वर्ष बितिसक्दा समेत भातृ तथा शुभेच्छुक संस्थालाई पूर्णता दिनेमा चासो नदिएपछि नेतृत्वसँग इतर पक्षले असन्तुष्टि जनाउँदै आएको छ। रोजगारीको बहानामा रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित मङ्गलपुरका बाढी पीडितहरूले धमाधम घर बेच्न थालेका छन्। पछिल्लो 7 वर्ष यता दात्री निकायले बनाइदिएको घर 3-4 पटकसम्म बिक्री भइसकेको पाइएको छ। रोजगारीको अभावले जीविकोपार्जनमा समस्या परेको भन्दै मङ्गलपुरका बाढी पीडितले 15,000 देखि 3 लाख रुपैयाँसम्ममा घर बिक्री गर्ने गरेको पाइएको चन्द्रपुर 1 का वडा अध्यक्ष बलराम राउतले बताउनुभयो। 2050 मा बागमती नदीमा आएको बाढीले साबिक गडौ र चन्द्रपुर 1 का झण्डै 500 घर धुरी बगाएको थियो। बाढी पीडितलाई वासस्थानको अभाव भएपछि नेपाल सरकारको अनुरोधमा चिनिया संस्थाले चन्द्रपुर 1 स्थित मङ्गलपुरमा 300 परिवारलाई 12 धुर जग्गा सहित पक्की घर बनाइदिएको थियो। 1 दशक बढी समय त्यही बिताउँदै आएका पीडितले पछिल्लो समय धमाधम घर बेचेर हिँड्न थालेका छन्। अहिले आधा भन्दा बढीले घर बेचिसकेको अनुमान छ। सुनकोशी नदीमा जीव दुर्घटना हुँदा हराइरहेकाको खोजी गर्न पानीको धार परिवर्तन गराइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT का पूर्व निर्देशक र CTEVT-का 2 निर्देशक र अधिकृतको खोजका लागि नदीको धार परिवर्तन गराउन सुरुवात गरिएको हो। नदीको पानीलाई अर्कोतर्फबाट कटाएर बहाव घटाउने प्रयास भइरहेको खोजीमा संलग्न स्थानीय प्रदीप कटवालले बताउनुभयो। अहिले प्रहरीले 3वटा स्काभेटर मेसिन प्रयोग गरी बहाव अर्कोतर्फ कटाउने प्रयास गरिरहेको छ। भक्तपुरबाट खोटाङका लागि हिँडेको CTEVT-को जीव हिजो सुनकोशी नदीमा खस्दा प्रशासन शाखाका निर्देशक 57 वर्षीय कृष्ण केसी, महाशाखा निर्देशक 56 वर्षीय एम प्रसाद भुर्तेल र इलामका 32 वर्षीय विद्युत प्राविधिक अधिकृत भानु पौडेल बेपत्ता छन्। पछिल्लो समय हिउँ पग्लने क्रम बढेकोले हिमाल संरक्षण चुनौतीपूर्ण बन्दै गएको सरकारवालाले बताएका छन्। जलवायु परिवर्तनका कारण हिउँ पग्लिन थालेपछि हिमालको संरक्षण मुख्य चुनौती बनेको उनीहरूले बताएका हुन्। 73औं अन्नपूर्ण दिवसको अवसरमा पोखरामा आज आयोजित एक कार्यक्रममा पर्यटन व्यवसायी लर्की कार्कीले हिमाल संरक्षणमा बेलैमा ध्यान नपुर्याए यो मासिँदै जाने बताउनुभयो। पछिल्लो समय हिमालमा हिउँ पग्लिने क्रम बढेको उहाँको भनाइ छ। गण्डकी प्रदेशको सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडाले जलवायु परिवर्तनको प्रत्यक्ष असर हिमालमा देखिएको भन्दै अब हिमाल बचाउनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष निमा शेर्पाले पहिले हिमाल चढ्नु जतिको चुनौती अहिले यसको संरक्षणमा देखिएको बताउनुभयो। हिमालमा हिउँ पग्लिन थालेसँगै नेपालको पर्यटन व्यवसायमा समेत असर पुगेको उहाँले बताउनुभयो।
मिटर ब्याजी तथा लघुवित्त पीडितले रौतहटमा विरोध प्रदर्शन गरेका छन्। मिटर ब्याजीलाई छानबिन तथा कारबाहीको माग गर्दै मिटर ब्याज पीडित सङ्घर्ष समिति र लघुवित्त पीडित सङ्घर्ष समितिले संयुक्त रूपमा प्रदर्शन गरेका हुन्। जिल्लाको गजुरा नगरपालिकाबाट प्ले कार्ड सहित निस्केका पीडितहरूले बालचनपुर, सन्तपुर र चन्द्रनिगापुरमा विरोध प्रदर्शन गरेका हुन्। वित्तीय शोषण र उत्पीडन विरुद्ध किसान मजदुरको मार्च नामको ब्यानरमा उनीहरूले 1 महिनादेखि रौतहटमा प्रदर्शन गरिरहेका छन्। मिटर ब्याज तथा लघुवित्त पीडित सङ्घर्ष समितिका प्रवक्ता निर्गम नवीनले सरकार आफूहरूको मागप्रति उदासीन देखिएकाले गाउँमा बस्न सक्ने अवस्था समेत नभएको बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रूपन्देहीको भैरहवा भन्सार नाकामा सर्वसाधारणलाई कडाई गर्न थालिएको छ। सीमावर्ती भारतीय बजारबाट भन्सार नतिरी ल्याइने सामान भित्रिन नदिन नाकामा कडाई गर्न थालिएको हो। घरायसी प्रयोजनका नाममा किनमेलका लागि दैनिक हजारौं नेपाली उपभोक्ताले सीमावर्ती बजार, सुनौली, नौतनुवा लगायत स्थानबाट बिना भन्सार सामान नेपाल भित्र्याउँदा स्वदेशी बजार प्रभावित भएपछि सीमा नाकामा कडाई गर्न थालिएको भैरहवा भन्सार कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख मणिराम पौडेलले सीमावर्ती भारतीय बजारमा गई किनमेल गरी नेपाल ल्याएका सम्पूर्ण सामानलाई भन्सार तिरारे मात्रै छाड्ने गरिएको बताउनुभयो। नाकामा कडाई गरेर बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि किनमेलका लागि सीमावर्ती भारतीय बजार जाने प्रवृत्तिलाई निरुत्साहित गराउने उद्देश्य रहेको उहाँले बताउनुभयो। बिना भन्सार सामान भित्रिन नदिन भन्सार नाकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सारका कर्मचारी परिचालित छन्। कार्यालयका अनुसार 100 रुपैयाँ भन्दा धेरै मूल्यको कुनै पनि सामान ल्याउँदा भन्सार तिर्नुपर्ने कानुनी प्रावधान छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटले केही आर्थिक सुधारको प्रयास गरे पनि लगानी प्रोत्साहन र माग वृद्धि गर्नेमा नेपाल उद्योग परिसङ्घले शङ्का व्यक्त गरेको छ। परिसङ्घले विज्ञप्ति जारी गर्दै मन्दीमा रहेको अर्थतन्त्रलाई समृद्धितर्फ लैजान लगानी बढाउनु पर्ने अवस्थामा पुँजीगत खर्च घटाइएको भन्दै प्रस्तुत बजेटले मुलुकको अर्थतन्त्रलाई निकास दिनेमा आशंका रहेको जनाएको हो। बजेटले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न तयारी वस्तु र कच्चा पदार्थको भन्सार दर 2 तहको फरक हुनुपर्ने परिसङ्घको सुझाव तथा 1 तहको फरक हुनुपर्ने सरकारको आफ्नै नीति समेत सम्बोधन नगरेको विज्ञप्तिमा उल्लेख छ। बजेटले निजी क्षेत्रलाई आर्थिक विकासको सम्वाहको रूपमा स्वीकार्दै आफूहरूले उठाएका केही विषय भने सम्बोधन गरेकोमा स्वागत गरेको छ। औद्योगिक क्षेत्रभित्र सञ्चालन हुने उद्योगले पाउने सुविधाको बारेमा बजेट मौन रहेको भन्दै परिसङ्घले उद्योगलाई औद्योगिक क्षेत्रभित्र आकर्षित गर्ने गरी स्पष्ट सुविधा ल्याउन सरकारलाई आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको ओडिसामा यात्रुवाहक रेल आपसमा ठोकिँदा ज्यान गुमाउनेको संख्या 290 नागेको छ। 900 भन्दा बढी घाइते भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। स्थानीय समयअनुसार हिजो साँझ 7 बजेतिर कोरोमण्डेल एक्सप्रेस र हाउराहा सुपरफास्ट एक्सप्रेसको रेल आपसमा ठोकिएको थियो। भारतमा सन् 1981 भएको रेल दुर्घटनापछि सबैभन्दा ठूलो दुर्घटना हिजो भएको हो। यसैबीच रेल दुर्घटना भएको क्षेत्रमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्थलगत भ्रमण गर्नुभएको छ। मोदीले शोक सन्तप्त परिवारमा संवेदना समेत प्रकट गर्नुभएको छ। दुर्घटनास्थलमा उद्धार कार्य जारी छ। अब खेल प्रसङ्ग। T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको चौथो खेलमा नेपाललाई 4 विकेटले हराउँदै मलेसियाले 2-2को बराबरी गरेको छ। नेपाली राष्ट्रिय महिला टिमले दिएको 97 रनको लक्ष्य मलेसियाले 6 विकेट गुमाएर पूरा गरेको हो। मलेसियाका लागि विनफ्रेड एन दुराइसिङ्घमले सर्वाधिक 38 रन बनाइन्। नेपालका लागि कविता कुँवर, रुबिना छेत्री, सीता राणा मगर र कविता जोशीले 1-1 विकेट हात पारे। यसअघि मलेसियाको वाङ्गी स्थित YSD UKM ओभलमा टस जितेर नेपालले पहिले ब्याटिङ गरेको थियो। निर्धारित 20 ओभरमा नेपालले 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 32 रन बनाइन्। मलेसियाका लागि विनफ्रेड एन दुराइसिङ्घमले सर्वाधिक 3 विकेट लिने। यस्तै महिरा इजाती इस्माइल र आइसा इलिसा फिरदौजले 1-1 विकेट हात पारिन्। यसअघि नेपालले मलेसिया विरुद्ध दोस्रो र तेस्रो खेल जितेको थियो। तेस्रो खेल नेपालले 27 रनले जितेको थियो भने दोस्रो खेलमा 7 विकेटले जित हात पारेको थियो। पहिलो खेलमा भने नेपाल 5 विकेट स्तब्ध भएको थियो। सिरिज अन्तर्गत अब 1 खेल खेल्न बाँकी छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3 स्टार र सशस्त्र प्रहरीको APF क्लबले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा 3 स्टार र APFले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। APFका लागि मणिकुमार लामाले खेलको 23औं मिनेटमा गोल गरेका थिए। खेलको 86औं मिनेटमा 3 स्टारका लागि सुनिल तामाङले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याएका थिए।
बराबरीसँगै एपीएफको 30 अङ्क भएको छ भने थ्री स्टारको 28 अङ्क छ। यस्तै आजै भएको अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी सातबाटो युथ क्लबसँग पराजित भएको छ। ललितपुरको च्यासल मैदानमा भएको खेलमा सातबाटोले आर्मीलाई 2-1 गोल अन्तरले हराएको हो। सातबाटोको जितमा शिव सुवेदी, दिपेन्द्र राज सिंह ठकुरी र सातबाटोको लागि शिव सुवेदी र दिपेन्द्र राज सिंह ठकुरीले समान 1-1 गोल गरे। आर्मीका नवयुग श्रेष्ठले 1 गोल फर्काए। यो जितसँगै सातबाटोको 32 तथा आर्मीको 30 अङ्क भएको छ। यस्तै अर्को खेलमा अहिले शीर्ष स्थानको चर्च बोइज युनाइटेड र तेस्रो स्थानको जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। शीर्ष स्थानको चर्च बोइज 12औं जित निकाल्ने योजनामा छ। 23 खेल खेलेको उसको 41 अङ्क छ। यस्तै 37 अङ्क जोडेको जावलाखेल 11औं जितको खोजीमा मैदान उत्रिएको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।